साथीहरु आज म तपाईलाई बीबीएस फर्स्ट इयरको रिजल्ट कसरी चेक गर्न सकिन्छ यसको बारेमा तपाईलाई म सिकाउन गइरहेको छु र तपाईले तीनवटा तरिकाबाट बीबीएस फर्स्ट इयरको रिजल्ट चेक गर्न सक्नुहुन्छ तपाई मार्कशीट सहित पनि चेक गर्न सक्नुहुन्छ साथीहरु यसको लागि तपाईलाई पहिलो तरिका रहेको छ तपाई आफ्नो मोबाइलमा रहेको फोनमा तपाईले सिम्पली क्लिक गर्नु होला यसमा क्लिक गर्नुहुन्छ नि तपाईले 1600 टाइप गर्नु होला सिम्पली तपाई कलिङ गर्नुहुन्छ भने तपाईलाई यहाँ रिजल्ट लेखेर आउँछ गर्छ त्यसपछि तपाईले सिम्पली यसमा क्लिक गरे तपाईले आफ्नो सिम्पल नम्बर जति रहेको छ सिम्पल नम्बर दिनु होला र सिम्पल नम्बर दिनुहुन्छ भने तपाईको रिजल्ट तपाईलाई यहाँ भनिदिने गर्छ यो तपाईको पहिलो तरिका रहेको छ साथीहरु सेकेन्ड तरिका साथीहरु तपाईले आफ्नो मोबाइल रहेको मेसेजमा जानु होला मेसेजमा तपाई सिम्पली क्लिक गर्नु होला मेसेजमा सिम्पली तपाई क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ मेसेजमा तपाई टाइप गर्नुपर्नु हुन्छ तपाईले यहाँ सिम्पली क्यापिटलमा तपाई टाइप गर्नु होला 4 त्यसपछि तपाईले यहाँ क्यापिटलमै टाइप गर्नुपर्ने हुन्छ बी बी यस 4 बीबीएस त्यसपछि स्पेस दिनु होला त्यसपछि तपाईले आफ्नो सिम्पल नम्बर यसमा हाल्नु होला तपाईको सिम्पल नम्बर कति रहेको छ जस्तै म एउटा एग्जांपलको लागि हाल्न गइरहेको छु साथीहरु मैले सिम्पल नम्बर हाल दिएको छु तपाईले 4 बीबीएस लेख्नु होला त्यसपछि आफ्नो सिम्पल नम्बर दिनु होला त्यसपछि तपाईले सेन्ड गर्नुपर्ने हुन्छ यसमा तपाईले सेन्ड गर्नुपर्ने हुन्छ कतिमा सेन्ड गर्नुपर्ने हुन्छ भने साथीहरु तपाईले सिम्पली यसमा तपाईले 33624 तपाईले 4 बीबीएस त्यसपछि आफ्नो सिम्पल नम्बर लेख्नु होला त्यसपछि तपाईले यहाँ 3362 24 यति तपाई टाइप गर्न सक्नुहुन्छ साथीहरु र तपाईले यसमा सिम्पली तपाई सेन्ड गर्नुहुन्छ भने तपाईको बीबीएस को रिजल्ट तपाई हेर्न सक्नुहुन्छ तपाईको कुन सब्जेक्टमा कति मार्क आएको छ कुनमा तपाई पास हुनु भएको छ तपाई सम्पूर्ण चीज तपाईले यसबाट हेर्न सक्नुहुन्छ यो सेकेन्ड तरिका रहेको छ साथीहरु र तपाईले इन्टरनेटबाट पनि तपाई हेर्न सक्नुहुन्छ इन्टरनेटबाट हेर्नका लागि तपाईको मोबाइलमा रहेको सिम्पली तपाईको गुगल क्रोममा जानु होला साथीहरु तपाईको मोबाइलमा गुगल क्रोम छ भने सिम्पली तपाईको मोबाइलको गुगल क्रोममा जानु पर्ने हुन्छ र मेरो मोबाइलमा गुगल क्रोम यहाँ हेर्न सक्नुहुन्छ गुगल क्रोममा सिम्पली क्लिक गर्नु होला यसमा तपाई सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ तपाईले सिम्पली तपाईले यसमा टाइप गर्न पर्ने हुन्छ TU exam .edu.np तपाई यति टाइप गर्नु होला TU exam.edu.np टाइप गर्नु होला र सिम्पली तपाईले सर्च गर्नु होला सर्च गर्नुहुन्छ नि तपाईलाई यस्तो किसिमको इन्टरफेस आउँछ त्यसपछि तपाईले यहाँ तपाईको भ्यू रिजल्टमा तपाईले यहाँ सिलेक्ट रिजल्टमा तपाई सिम्पली क्लिक गर्नु होला यसमा क्लिक गर्नुहुन्छ नि तपाईलाई यसमा जति यस वर्ष भित्र जति रिजल्ट आइसकेको छ सम्पूर्ण रिजल्ट तपाईले यहाँ देखाउने गर्छ यदि तपाईको बीबीएस फर्स्ट इयर गरेर आउँछ भने तपाईले यहाँ पहिलो नम्बरमा तपाईको यहाँ बीबीएस फर्स्ट इयर तपाई हेर्न सक्नुहुन्छ र तपाईले यसमा तपाईले सिम्पली क्लिक गर्नु होला जस्तै म कुनै एग्जांपलको लागि तपाई देखाउन गइरहेको छु जस्तै यहाँ हेर्न सक्नुहुन्छ 4 इयर या त 4 इयर सेकेन्ड इयर बीबीएस तपाई हेर्न सक्नुहुन्छ जस्तै यसमा तपाई सिम्पली क्लिक गर्नुहुन्छ भने यसरी नै 4 इयर तपाईको फर्स्ट इयर बीबीएस आउने छ त्यसपछि तपाईले यसमा सिम्पल नम्बर सिम्पली हाल्नु होला जस्तै म एग्जांपलको लागि हाल्न गइरहेको छु सिम्पल नम्बर कुनै सिम्पल नम्बर मैले हालेको छु र तपाईले यहाँ सिम्पल नम्बर हालेर भ्यू रिजल्टमा तपाई सिम्पली क्लिक गर्नुहुन्छ भने यहाँ तपाईको तपाई पास हुनु भएको छ कि फेल हुनु भएको छ तपाईको यहाँ देखाउने गर्छ तपाईले यहाँ भ्यू रिजल्टमा तपाई सिम्पली क्लिक गर्नु होला र मैले यसले गल्ती सिम्पल नम्बर हालेको छु र अहिले रिजल्ट पनि आएको छैन तपाईको एक दुई दिन भित्र यस यो बीबीएस फर्स्ट इयर गरेर आउने छ सो तपाईले म आजै भिडियो बनाएर तपाईलाई हालिदिएको छु सो साथीहरु तपाईले आज भिडियो कस्तो लागिरहेको छ यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने र रिजल्ट आउने त्यतिकै म कसरी रिजल्ट चेक गर्ने त्यो पनि भिडियोमा म बनाएर तपाईलाई हाल्ने छु साथीहरु च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्दिनुहोस् सब्स्क्राइब गर्नको साथसाथै बेल आइकन दबाउनु भएको छैन भने दबाएर जानु होला आजको लागि धन्यवाद थ्यांक यू सो मच जय नेपाल